आमिले हस्ताक्षर गरेर निर्माण गरेको जो संविधान हो त्यो संविधानलाई बलात्कार गर्ने काममा उनी उद्यत भए। अन्त्यमा पार्टीले काम गर्न दिएन, पार्टीका नेताहरूले काम गर्न दिएनन् भन्ने बहानामा पार्टीले त सिङ्गो सरकार उहाँको एकरौपी सरकार थियो, दुई तिहाईको बहुमत थियो, कसैले विरोध गरेको थिएन, हामी कसैले विरोध गरेका थिएनौँ, संसदमा कसैले विरोध गरेको थिएन, बाहिर पनि विरोध थिएन, तर पार्टीभित्र बहस गर्ने कुरा त हाम्रो अधिकारको कुरा हो। संसद भङ्ग गर्ने कुरा भनेको हाम्रो संविधानलाई भत्काउने कुरा त हुँदैन, संविधानलाई पाल पार्ने कुरा त हुँदैन, त्यति मात्र होइन, यो लोकतन्त्रका विरुद्धको आन्दोलन हो, आक्रमण हो, यो कम्युनिस्ट आन्दोलनका विरुद्धको आक्रमण हो, यो जनताले 5 वर्षसम्म काम गर्न दिएको जर्नलिस्टका विरुद्धको आक्रमण हो, र नेपाली जनताले लामो समयदेखि बडो प्रयत्न गरेर जुन ढङ्गले अब मुलुकमा स्थायित्व हुन्छ भनेका भन्ने आशा राखेका थिए, त्यो स्थायित्वमाथिको आक्रमण। यसो हुनाले अहिले जुन प्रश्न उठेको छ यो प्रश्न एउटा गम्भीर संवैधानिक प्रश्न पनि छ र गम्भीर राजनीतिक प्रश्न पनि छ। राजनीतिक रूपले यो प्रतिगमन हो, प्रतिगमन भएको हुनाले जुन दिन प्रतिगमन हो त्यसको भोलिपल्टदेखि हामीले चाहिँ त्यसको प्रतिकारमा उत्रनु, विरोधमा उत्रनु, राष्ट्र विरोधमा उत्रनु, आम जनता विरोधमा उत्रनु हाम्रो अधिकारको कुरा हो, जनताको अधिकारको कुरा हो, र यो आम जनताको सरकारको विषय बनेको छ। अहिले संसदको पुनस्थापना अरू कुनै लहरको निम्ति होइन, यो संविधानको रक्षाको निम्ति, यो देशको लोकतन्त्रको रक्षाको निम्ति हामीले यो संसदको पुनस्थापना गर्नुपर्ने ऐतिहासिक आवश्यकता हाम्रो देशमा आइपऱ्यो। त्यसरी नै अहिले पार्टीको आधिकारिकताको प्रश्न उठिरहेको छ, यो आधिकारिकताको प्रश्न जहाँसम्म उठेको छ यो आधिकारिकताको प्रश्नको सन्दर्भमा म के भन्न चाहन्छु भने हाम्रो पार्टीमा केपी ओली सचिवालयमा पनि अल्पमतमा थिए, स्थायी समितिमा पनि अल्पमतमा थिए, केन्द्रीय कमिटीमा पनि अल्पमतमा थिए, र सिङ्गो पार्टीमा यदि अल्पमतमा थिए, त्यो अल्पमतमा परेर उनले पनि बहुमतलाई स्वीकार गर्न सकेन। बहुमतको वास्तवमा लोकतन्त्र भनेकै बहुमतको शासन हो, अहिले हाम्रो पार्टीले पनि 2/3 बहुमत त प्राप्त गरेको हो, बहुमत लोकतन्त्र भनेकै बहुमतको शासन, सर्वसम्मत हुँदैन त्यसमा,